नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज हामी कक्षा 11 को पाठ 2 मा रहेको गाउँको माया कथाको वाचन र यसका अभ्यासहरू यस भिडियो मार्फत हेर्नेछौँ। गाउँको माया पाठ 2 मा रहेको गाउँको माया कथा जसका लेखक इस्माली छन्। उनको वास्तविक नाम महेश्वर प्रसाद उपाध्याय र कतै महेश पौडेल पनि भनेको पाइन्छ। 2012 जेठ 4 मा महोत्तरीको औरही भन्ने ठाउँमा उनको जन्म भएको हो। उनै कथाकार इस्मालीको गाउँको माया कथालाई म वाचन गर्नेछु र वाचनपछि यसका सम्पूर्ण अभ्यासहरू र महत्त्वपूर्ण प्रश्नहरू म तपाईहरुका सामु प्रस्तुत गर्नेछु। जाँचका लागि महत्त्वपूर्ण हुने गरी पनि केही प्रश्नहरू म तपाईहरुलाई बताउनेछु। पुरा भिडियो हेर्नुहोला। अहिले हामी यस कथाको वाचनतर्फ लाग्छौँ। कथा वाचन यस प्रकार छ। लगभग 2 वर्षपछि गाउँतिर फर्केको थिएँ। यी 2 वर्षका बीचमा धेरै पटक प्रयास गरेँ गाउँतिर जाउँ भनेर, तर हरेक पटक एउटा अल्झो आइपर्थ्यो र प्रयास केवल प्रयास नै रहन जान्थ्यो। यस पटक बल्ल तल्ल उम्केर आउन सकेको थिएँ। बाटाभरि गाउँमा आँखामा गाउँ नै नाचिरह्यो। मानस पटलभरि गाउँ नै सलबलाइरह्यो। बुदना, परीक्षण, रामदरस, बखतबहादुर, कान्छो भाइ, आमा, बा, घर, छिमेक, टोल र गाउँ, सुल्ताना डाकुको नौटङ्की, महावीरजीको झण्डी मेला, हाट बजार अनि यस्तै यस्तै थुप्रै घटनाहरू। एक समय गाउँका यी घटना, भिडभाड, चहल पहलहरूको म प्रत्यक्षदर्शी थिएँ। त्यति मात्र होइन, म पनि तिनमै थिएँ। अहिले आएर ती सबको पृथकताबोध कता कता च्वास्स बिझाउँछ आफैलाई। गाउँमा बस्न नपाउनुको पीडाबोध हलक्क मौलिन्छ छातीभरि। अस्ति भर्खर मात्र भाइले चिठी लेखेथ्यो, दाजु, अचेल त परीक्षणको टोलमा बेलुकी बेलुकी रबिन हुडको नाटक रिहर्सल गर्दैछन्। आहा, चिठी पढेर म कति खुसी भएथेँ। चिठी पढिसकेपछि जीवनमा मैले लगभग पहिलो पटक बोध गरेँ, हाम्रो गाउँमा पनि साँच्चैका मान्छेहरू रहेछन् जो जीवनलाई बुझ्दैछन्। हाम्रो गाउँ पनि केही हो र केही हुन सक्छ र यही केही हुनु नै मेरा लागि अथवा हाम्रा लागि माने म, बुदना, परीक्षण र बखतबहादुरका हकमा जीवन खुल्दथ्यो, अर्थात् जीवनको बाँच्नुको माने लाग्दथ्यो। एक पटक स्वयं परीक्षणले पनि सायद मेरो भाइद्वारा नै हुन सक्छ लेखाएर पठाएथ्यो, किसन भाइ, तिमीहरू त पढेर लेखपढ गरेर ठुला मान्छे भयौ, सँगैका साथी हामी लाग्छ धेरै पछाडि छुटिसक्यौँ, कठै तिमी पनि गाउँमा बसिदिँदा आउ त हामी जस्ता गौँवारले पनि 2-4 कुरा जान्ने मौका पाउने थियौँ। हुन त परीक्षणले सोझो हिसाबले नै भनेको होला, तर मलाई कता कता लाग्यो कि मलाई ठुलो मान्छे बनाएर परीक्षण ममाथि व्यङ्ग्य कस्दैछ। परीक्षणको यो गुनासोसँगै गाउँ बस्न नपाउनुको पीडाबोध मभित्र फेरि पनि जीवन्त भएथ्यो। म लगभग गाउँ नजिक आइपुगिसकेको थिएँ। चैते बतास उन्मुक्त भई छारो उडाउँदै थियो। घाम लगभग चर्कँदै थियो र म कृष्ण गाउँ पुग्ने लालसामा एकोहोरो एक सुरमा तर्कनाहरू बीच रम्दै धुलौटे सडक नाप्दै थिएँ। जयरामजी कि किसन भाइ, सुनेर सहसा म झस्केँ। वरपर हेरेँ, कताबाट आयो यो परिचित स्वर? परीक्षण हो कि अथवा बुदना पो हो कि अथवा रामदरस पो हो कि? स्वर खुट्याउन गाह्रो भइरहेथ्यो। हुन सक्छ यतै कतै हलो जोतिरहेको होला अथवा घाँस खुर्किरहेको होला। नभन्दै सिमलको आडबाट परीक्षण टुप्लुक्क देखा पर्यो। जोत्ता जोत्तैको हलगोरु अड्याएर ऊ हस्याङ फस्याङ गर्दै मतिर लम्कँदै थियो। आऊ बसौँ सियालमा एकछिन। घाममा धप्पिएर आयौ? कहाँबाट यति बेला? किन यति दिनमा? कुनै चिठी पत्र पनि छाडेनौ? अचानक म नजिक आइ नपुग्दै परीक्षणले मेरा सामु थुप्रै प्रश्नहरू ओइराइदियो। जमाना थियो, म र परीक्षण लङ्गौटिया यार थियौँ, गाई चराउँथ्यौँ, सँगसँगै सिजनमा बदाम, मकै चोरेर ओहरा खान्थ्यौँ र गीत गाउँथ्यौँ। गाई चरौवा, टुवर टापर, भैँसी चरौवा, चोर, बकरी चरौवा, छिनर छानर, ताके चारो और। ती दिनहरू
अब धेरै पछाडि छुटिसके। त्यो गीत अचेल परीक्षणको छोराले गाउँदो हो। गोठालो लागेका बेला परीक्षणको छोराले पनि बाउको बिँडो थाम्दै पछि अलि उमेरदार भएपछि हलिबस्ला। परीक्षण पनि पहिले गोठालो थियो। लगभग 6-7 वर्षकै उमेरदेखि 14-15 को किशोर वय नहुँदै पनि कमाउन थाल्यो र पछि हलिबस्यो, सायद ज्यालादारीमा। छोरालाई पनि त्यही काम सिकाउँछ र पछि छोराले पनि आफ्नो छोरालाई पनि त्यही काम सिकाउला। यसरी एवं रीतले यो परम्परा अनन्त परीक्षणहरूका बलिया पाखुरीहरूबाट क्रमशः हस्तान्तरण हुँदै रह्यो। हुन त सायद म पनि त्यही नै हुन्थेँ होला, तर कता कहाँनिर गल्ती वा सही भयो र मैले काला अक्षरहरूसित मितेरी गाँसेँ। टोलका मानिसहरूले मेरा आमा बालाई हुटहुटी लगाइदिए। चलाक छ, कुरो चाँडै टिप्छ, विद्यालय पठाइदिनुहोस्, भविष्य राम्रो हुन्छ। म विद्यालय जान थालेँ, काठको पाटी बोकेर। यहीँदेखि परीक्षण र म बीचको अन्तराल बढ्न थाल्यो। म परीक्षणदेखि र परीक्षण मदेखि तर्की हिँड्न थाल्यौँ। धेरै पछि जब म केही बुझ्न थालेँ अनि मैले पहिलोपटक अनुभव गरेँ, परीक्षणहरूसँग अन्तराल कदापि बढ्न दिनुहुन्न र जो हुँदैछ त्यो गल्ती गरिँदैछ। यसपछि परीक्षण लगायत ती बालदौतरीहरूसँग फेरि सम्बन्ध कायम गर्न मैले निकै श्रम गर्न पर्यो। विद्यालय बिदा परेको बेला कहिले ओहरा खाने, कहिले गिर खेल्ने, कहिले कपर्दी खेल्ने वा त्यस्तै केही न्यु पारेर म उनीहरूसँग मिसिन्थेँ। सिमलको फेदमा झोला बिसाउँदै लामो खुइ काटेर म रुमालले अनुहारको पसिना पुस्न थालेँ। प्यास लाग्यो होला, पानी पिउँछौ? यहाँ कहाँ पाउनु र पानी? अरे के कुरा गर्छौ, शरबत बिर्साउँछ यहाँको पानीले, पख भन्दै ऊ दगुर्दै गएर जोतिँदै गरेको कोलाको आलीमा रहेको लोटा टिपेर खोलामा झर्यो। खोलो अचेल फेरि गाउँतिर सोझिएको रहेछ। यो खोलाले पनि गाउँलाई धुरुक्कै रुवायो। हुन त रुवायो मात्रै भन्न खोलाप्रति अन्याय ठहर्ला। यो खोलाले गाउँलाई पालेको पनि छ। हाम्रो विगतको लगभग आधा उमेर यही खोलाको डिल र बगरहरूमा बितेको थियो। कहिले ओहरा खाने न्युमा त कहिले गाई भैँसी चराउने न्युमा। खोलामा बाढी आएको बेला हामी गाईको पुच्छर समाएर बाढी तर्ने गर्थ्यौँ, अथवा यस्तो बेलामा हामी खोलाको किनारमा बसेर बाढीको आनन्द लुट्थ्यौँ। तर्न डराउने कोही मानिस आए भने हामी 3-4 जना एक अर्काको हात समाउँदै बाढीमा हेलिन्थ्यौँ र किनारामा पर्खिरहेको मानिसलाई तारिदिन्थ्यौँ र यस्तो काममा खास गरी परीक्षणकै विशेष रुचि थियो। यहीँनिर कुवा छ, गए सालको वर्षामा मूल फुटेको, एकदम चिसो र मिठो पानी छ। ऊ पानी लिएर आइसकेको थियो। आजकाल गाउँमा 3 पाटी भयो कृष्ण। पानी पिउँदै गर्दा लगभग उदास र आर्द्र उसको स्वर मेरै कानमा गुन्जियो। उसले जसरी अँध्यारो मुखमुद्रा बिना भूमिका मलाई यो खबर सुनायो, सहसा मलाई लाग्यो गाउँमा सायद अब अङ्ग्रेजहरूको रोग सर्दैछ। डिभाइड एन्ड रुल। परीक्षणहरू भाँचिँदैछन्। परीक्षणहरूको सगबगाउँदो चेतनासँगै गाउँका ठालुहरू नयाँ जुक्तिहरू सोच्दैछन् ताकि तमाम परीक्षणहरू परीक्षण नै रहन्, अर्थात् कृतदास रूपी हली गोठाला नै रहन् र मालिकहरूकै कृपापात्र भएर रहन्, जुन एउटा परम्पराका रूपमा तिनका पुर्खाहरूले तिनलाई हातमा नासो छोडेर गएका थिए। यो तेस्रो पाटी कहाँबाट कसरी आयो त? किसुन भाइ, यो 2-3 वर्षमा गाउँमा धेरै उथलपुथल भयो। गए साल रोपाइँको बेलामा हामीले 4 किलो बाउनीको कुरालाई लिएर हडताल गर्यौँ। सुरुमा त सब राम्रै थियो। 3 दिनसम्म काम ठप्प भयो। हामीले फेकन र शनिचरलाई अगुवा बनाएका थियौँ। पछि उनीहरूले धोका दियो र धनीहरूसँग मिल्यो। 4-4 मन धान दिन्छु भनेका थिए रे र त्यही लोभमा हडताल भिच्काइदियो। पछि त्यही कुरालाई लिएर हामीले तिनीहरूलाई केरकार गर्यौँ। झगडा फसाद भयो र हामीले उनीहरूलाई आफ्नो पार्टीबाट हटाइदियौँ। पछि मालिकहरूले पनि 1 मनभन्दा बढी धान दिएन रे। त्यसपछि उनीहरू छुट्टै पार्टी बनाएर बस्या छन्। हडताल पनि भिच्किहाल्यो, न बनी बढ्यो, उल्टै हाम्रो एकता टुट्यो। ऊ ओरपर छरिएका सिमलका पात राता फुलहरू जम्मा पार्दै थियो, सायद गोरुलाई खुवाउन। हुन त यो एक किसिमले राम्रो पनि भयो, एक किसिमले नराम्रो पनि भयो। यस्तो भइरहन्छ, तर हामीले हिम्मत हार्नु हुँदैन। कमसेकम अब हाम्रो पार्टीमा धोकेबाजहरू त रहेनन् कि?
त्यही कुराको खुसी छ। हिम्मत त किन हारिन्थ्यो र? अरे 1 साल भएन त अर्को साल कहाँ जाला? जब उतर गए रण पे तो पिछे हट्न क्यों? तर एउटा कुराको दुःख छ भाइ। यस्तो बेलामा किसुन भाइ, तिमी पनि गाउँमा हुँदा आउँदा हामीलाई धेरै आड भरोसा मिल्थ्यो, बल मिल्थ्यो। आखिर हामी त मूर्ख र गँवार न हौ। तिमी लेखपढ गरेको मान्छे, तिमी भन्या गाउँको अभिमान हौ, हाम्रो इज्जत हौ। तर तिमी पनि परदेशी भइदिँदा गाउँ मालिकहरूको एकलौटी रजाइमा पर्छ। यसपटक परीक्षणको कुरा सुनेर म मर्माहत भएँ। परीक्षण, त्यसो भनेर किन मलाई लज्जित पार्छौ? गाउँ तिमीहरूकै हो। तिमीहरूकै हँसिया, खुर्पी, कोदालो र पाखुरीका बलमा गाउँ बाँचेको छ। गाउँका इज्जत भनेका तिमीहरू नै हौ। तिमीहरूकै आडमा गाउँ अभिमानी भएको छ। तिम्रो पाखुरीले यो खोलाको धारलाई त फर्काउँछ भने गाउँको इज्जत माथि नउठ्ला त? किसुन भाइ, तिमीलाई कुरामा जित्न सकिँदैन। खैर जे होस्, यसपालि महावीरजीको झन्डाको मेलामा हामी नाटक खेल्छौँ। गाउँको घटनाहरू राखेर एउटा खुब राम्रो नाटक लेखिदेऊ। अहिले भएकोमा पनि अहिले भोकाएका पनि आउला। भरे फेरि भेटौँला। यसपछि हामी छुट्यौँ। भरे भेट्ने बाचामा मेरो मानस पटलभरि परीक्षणको स्वर मडारिँदै थियो। गाउँका घटनाहरू राखेर एउटा खुब राम्रो नाटक लेखिदेऊ। नाटक लेख्न नजान्ने म यो धुनमा सोच्दै हिँडिरहेथेँ कि नाटक कसरी र कहाँबाट थालौँ। गाउँमा टेक्न पनि नपाउँदै परीक्षणले ममाथि गहन जिम्मेवारी सुम्पिदिएको थियो। धेरै पर पुगिसक्दा पनि म उसको स्वर सुन्दै थिएँ। ह गोला फुर्ती से चाल बढाके। धन्यवाद विद्यार्थी भाइ बहिनीहरू। यसरी मैले यस कथाको वाचन गरेको छु र यो विशेष गरी प्रगतिवादी सोच राखेर लेखिएको एउटा सामाजिक कथा हो। गाउँले जनजीवनमा आधारित, श्रमजीवी जनजीवनमा आधारित एउटा कथा छ, जसमा चाहिँ के छ भन्दा वर्गीय द्वन्द्वलाई चाहिँ विशेष रूपमा उठाउन खोजिएको छ। ग्रामीण भेगमा चाहिँ दुईवटा वर्ग रहँदा, धनी र गरिब बिचको वर्ग रहँदा त्यहाँ गरिबहरूलाई चाहिँ समस्यामा परेको अवस्था यहाँ देखाइएको छ। गाउँ शिक्षित भएन भने, गाउँमा शिक्षा र चेतनाको विकास भएन भने गाउँ चाहिँ ठुलाबडाको रजाइमा रहन्छ भन्ने कुरालाई यो पाठले खुलाउन खोजेको छ। यस पाठको सम्पूर्ण अभ्यासहरू तथा यस पाठबाट हामीलाई विशेष गरी जाँचमा आउने भनेको समीक्षात्मक उत्तर, जुन चाहिँ 8 नम्बरको लागि हामीलाई परीक्षामा सोध्छ, त्यसलाई हामीले विशेष ख्याल गर्नुपर्छ र अन्य अभ्यासहरूलाई पनि ख्याल गर्नुपर्छ। म तपाईँहरूलाई अन्य अभ्यासका बारेमा पनि यस पाठमा बताउने नै छु। पुरा भिडियो हेर्नुहोला। हस्त, धन्यवाद।